नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब, फेसबुक, टिकटक, भाइबर सबैतिर हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र शेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन विनम्र अनुरोध गर्दछु। साथसाथै यस्तै नयाँ भिडियोहरू, यस्तै नयाँ कन्टेन्टहरू हेर्नको लागि कृपया हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गरिदिनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 9 को नेपाली विषयको पाठ 11 समय पीडा भन्ने जुन कथा छ, यो कथा म वाचन गर्न गइरहेको छु। पद्मावती सिंहजीले लेख्नु भएको यो कथा हामी वाचन गरिसकेपछि यस कथाबाट हामीले के कुरा बुझ्यौं, के कुरा सिक्यौं, के सन्देश दियो यो कथाले भन्ने कुरा हामी बुझ्छौं र त्यसपछि यस कथामा भएका शब्द अर्थ पनि हामी एकदम राम्रोसँग बुझ्छौं। कथा अलि लामै छ, त्यही भएर ध्यानपूर्वक तपाईहरुले सुन्नु होला है त। ल सुरु गरौँ। बिहान उठेर केही समय हिँड्ने रामनाथको दिनचर्या नै थियो। 5 वर्षदेखि लगातार उनी 5 बजे ओछ्यान छोड्छन्। बेलुका 9 बजेको समाचार सुनेपछि सरासर उनी बिछ्यौनामा ढल्छन्। एकैछिनमा मस्त निदाउँछन्। तर आनन्दीलाई त दिनभर दुनियाँभरको कामले व्यस्त बनाइरहन्छ। त्यसो त घरमा जोइ पोइ बाहेक कोही छैनन्। दुवै छोरा विदेशमा छन्। चुप लागेर बस्न नसक्ने स्वभावले गर्दा उनी बिहान उठेदेखि नसुतुन्जेल कुनै न कुनै काममा अल्झिरहन्छिन्। फेरि बिहान उठेपछि घरको सफासुग्घर गर्नु, पूजापाठ गरी खाना तयार पार्नु, रामनाथ अफिस गएपछि केही बेर बगैँचामा टहल्दै फूल स्याहार्नु, भान्सा उठेपछि कोठा तह लगाउने यावत काम गर्दै रातको 10 बजुन्जेल उनी काममै व्यस्त रहन्छिन्। राति रामनाथ सुतेपछि घरधन्दा सकि पत्र पत्रिका पढ्नु, विदेशिएका छोराहरूसित कुरा गर्नु अथवा पुराना एल्बम खोलेर छोराहरूको तस्बिर हेरी आँखा भिजाउनु उनको दैनिकीभित्र पर्ने कुरा हुन्। यति गर्दा गर्दै रातको 11 बज्छ। त्यसपछि उनी ओछ्यानमा ढल्छिन्। बिछ्यौनामा ढले पनि धेरै बेरसम्म उनी निदाउन सक्दिनन्। उनी छोराहरूकै चिन्तामा डुबिरहन्छिन्। छोराहरू विदेशमा 7 समुद्र पार छन्। उनीहरू नोकरी, घरगृहस्थी, धानी विदेशमा कति सङ्घर्ष गर्दै होलान्। विशेष गरी पढ्दै गरेको सानो छोराको विशेष चिन्ता लाग्छ आनन्दीलाई। पढ्नु, नोकरी गर्नु अनि पकाइ तुल्याइ गर्नु, घरमा गाग्रोबाट पानी समेत नसारेर खानेले घरको सबै काम गरी कसरी जीवन धानेका होलान्। सम्झी सम्झी उनको आँखाका परेली भिज्छन्। घरमा सबै सुखसयल भए पनि विदेशमै बस्ने, जति नै दुःख झेल्न परे पनि उतै बस्न रमाउने युवा पिँढीको मनस्थितिका अगाडि रामनाथ र आनन्दीले घुँडा नटेकी सुखै पाएन्। तर दुवै छोरा विदेशीय पनि एउटी छोरी स्वदेशमै छिन्। ती दुईको लागि सन्तोषको कुरा यही एउटा छ। छोराहरू विदेशिएपछि घर शून्य त हुने नै भयो। त्यसमाथि घरको सबै काम आफैले गर्नुपर्ने र सारा सामाजिक व्यवहार आफैले धान्नु पर्दा आनन्दी कहिलेकाहीँ दिक्क हुन्छन्। सधैँ अफिसमै व्यस्त, हृदयरोगी हुनाले रामनाथलाई घरायसी कुनै चिन्ता दिन उनी चाहदिनन्। घरको सारा बोझ आफ्नो थाप्लोमा बोकी छोराछोरीको चिन्तामा पिल्सिएर कहिलेकाहीँ त उनी छटपटाउँछिन्। आधुनिक जीवनशैली यस्तै हुँदो रहेछ। जसरी भए पनि समयको पदचापलाई पछ्याउनै पर्ने रहेछ भनी आफ्नो मन आफै बुझाउँछिन्। ठुलो छोरा परिवारसहित अस्ट्रेलियातर्फ काम र मामको खोजीमा विदेशिएपछि सानो छोरालाई आफ्नै साथ राख्न उनीहरूले नचाहेका होइनन्। तर दिन रातको अमेरिका गई पढ्ने सुगा रटाइबाट विवश भई कान्छालाई अमेरिका पढ्न पठाउन उनीहरू सम्मत भएका थिए।
दुई आँखाका नानी जस्ता दुवै छोरा आफ्ना आँखाबाट ओझेल भएपछि 60 पार गरिसकेका दुवै दम्पति मणि हराएका सर्प जस्तै भएका छन्। रामनाथ जत्तिकै प्रियोले पनि श्रीमतीका अगाडि आफ्नो पिर पुग्दैनथे। आनन्दी पनि रामनाथको अगाडि कहिल्यै आँखा बिझाउँदिनथिन्। दुवैले आफ्ना पीर आपसमा लुकाउँथे। त्यसो त दुवैले फोन गरी आमा बुवासित कुराकानी गरिरहन्छन्, तर टाढा फोनबाट मात्रै सम्पर्क गरी आमाको ममताको फूल फक्रिन कहाँ पाउँछ र? उनी त सधैँ दुवैलाई आफ्नो आँखा अगाडि देख्न चाहन्छन्। कहिलेकाहीँ छोराहरूलाई मन पर्ने परिकार भान्सामा पाक्दा आनन्दीको आँखा रुच्छ। चाडबाडमा उनीहरूलाई सम्झी उनको मुखबाट गाँसै छिर्दैन। आज माघे सङ्क्रान्ति। उनीहरूले माने कि मानेनन्, घिउ चाकु तताएर भातमा झ्वाइँ गरेर खान कान्छालाई खुबै मनपर्छ। खायो होलान् र त्यसरी? बुढाबुढी भइसकेका आमा बुवा छोडी विदेशमा गएका छोराहरूको के को चिन्ता गर्नु? घिउ चाकु खाँदा हुन् र? पिज्जा बर्गर खाएर रमाइरहेका होलान् नि। बिना सित्ती उनीहरूको के चिन्ता गर्छौ? रामनाथले झर्किएर आफ्नो मनको पीडा पोखे। रामनाथ झर्किनु पनि जायजै हो। रामनाथको आफ्नै व्यापार व्यवसाय छ। त्यही व्यापार धाने पनि छोराहरूलाई मनग्गे पुग्छ। काम र मामको खोजीमा विदेशमा भौतारिनु ठुलो छोरालाई पर्दैन थियो। तर समयको हावाले गर्दा स्वदेशको सुखभन्दा विदेशको सङ्घर्ष नै ती दुई छोराले आफ्नो लक्ष्य बनाएपछि कसको के लाग्छ र? सानो छोरा त पढाइका लागि गए, तर ठुलो छोराले त बुवाको व्यवसायलाई अगाल्नु पर्ने होइन र? कपडाको ठुलै व्यापार छ, त्यसलाई नै फुलाउनु पर्ने होइन र? विदेशमा अर्काको नोकरी दिन र रात एक गरी गरिरहेका छन्। दोस्रो नागरिकको पीडा सहेर बाँचिरहेका छन्। यो कस्तो रहर हो? रामनाथले बुझ्न सकिरहेका छैनन्। रामनाथ त्यसैले छोराहरूको कुरै गर्न चाहँदैनन्। आफ्नो व्यवसायमा दुवैले ध्यान दिएका भए आज उनले कामदार राख्नै पर्दैन थियो। आफूले नभएका कारण कारोबार हेर्न म्यानेजर राखेका छन्। अरू कामदार त कति छन् कति। एउटी छोरी स्वदेशमै नभएकी होइनन्, तर बिहे गरी पठाइसकेको र पत्रकारिता पेसा अगालेकी हुँदा उनलाई एकछिन फुर्सद छैन। त्यसमाथि साना दुई केटाकेटी छन्। घर हेर्नु, बच्चाको स्याहार गर्नु र जागिर धाउनुमा नै उनी व्यस्त रहन्छन्। कहिलेकाहीँ मात्र माइतमा गोडा टेक्न आउँछिन्। आजकालको व्यस्त जीवनमा कसलाई फुर्सद छ र बुढाबुढी भएका आमा बुवासित बसी कुराकानी गर्नलाई? आनन्दी आफ्नो मन आफै बुझाउँछिन्। हेर्नुहोस् मा, मलाई त बिहान उठेदेखि बेलुकी आधा रात नउन्जेल फुर्सदै हुन्न। छोराछोरी सुतेपछि लेख्छु। कहिलेकाहीँ त कम्प्युटरको अगाडि बस्दा बस्दै कुखुरा बाँच्छ। घरधन्दा गर्न बिहानै नउठी सुखै पाइँदैन। छोराछोरीलाई विद्यालय पठाउँ अनि आफू अफिसतिर कुद, कहिले फुर्सद पाउनु र भेट्न आउनु। कहिलेकाहीँ फोनमै हालचाल सोधी छोरी गनगनाउँछिन्। हुन पनि आजकाल सबै व्यस्त छन्। व्यस्त भएको त राम्रै हो। महिला पनि घरायसी कामका अतिरिक्त बाहिरी काममा व्यस्त हुनु त समयको माग हो। तापनि आफ्ना वृद्ध आमाबुवालाई समय दिनै नसक्ने व्यस्तताप्रति भने आनन्दीलाई दिक्क लागेर आउँछ। प्राय रामनाथ सुतेपछि आनन्दीले छोराहरूसित सम्पर्क गर्थिन्। राति नै छोरीले पनि उनीसित सम्पर्क राख्छिन्। दिनभरि त सबै आफ्नै जीवन धान्न कुदिरहेका हुन्छन्। उनलाई फुर्सद हुने पनि राति नै हो। उनी मात्रै दिनभर त्यसै बसेकी हुन्छन्। घरको काम पनि प्रशस्तै हुन्छ। घरको व्यवस्थापन पनि कम झन्झटिलो र समय खाने हुँदैन र? छोराछोरीसित कुराकानी गरेपछि मन केही हल्का भए पनि ओछ्यानमा ढल्किएपछि आनन्दीलाई निद्रा पर्दैन। उनी छोराछोरीले गरेका कुरालाई मनमा खेलाइ चिन्तित भइरहन्थिन्। उनी अरूले पस्केका समस्यामा पिरोलिरहन्छन्। मनमा अनेक चिन्ताको जालो बुन्दै कतिखेर निदाउँछिन् उनले पत्तै पाउँदिनन्। एका बिहानै फोनको घन्टी बज्नाले रामनाथ र आनन्दीको निद्रा खुल्यो। दुवैको मुटुको धड्कन तेज भयो। असमयमा फोन आउँदा मुटुको धड्कन तेज हुनु र हुनसम्म हडबडाउनु आनन्दीको पुरानै रोग भने पनि हुन्छ। छोराछोरी साथमा हुँदा त कुसमयमा फोनको घन्टी बज्दा उनी झसङ्ग हुन्थिन् र फोन नै उठाउन डराउँथिन्। अहिले छोराहरू विदेशिएपछि त
कुसमयमा फोनको घन्टी बज्यो कि उनी थरथर काम्छिन्। उनको यो रोग झनै बढ्यो। रामबाबुले फोन उठाए। फोन अस्ट्रेलियाबाट आएको रहेछ। किन यति सबेरै फोन गरेको? सबै हालचाल त ठिक छ होइन? रामनाथले चिन्तित हुँदै सोधे। सब ठिक छ बुवा, एकपल्ट आमालाई दिनुस् न। छोरा सन्चै छौ? आनन्दीले मुटु ढुक ढुक पार्दै सोधिन्। हामी सन्चै छौँ, तर सानुलाई सन्चो नभई अस्पताल भर्ना गरेका छौँ। उसलाई निमोनिया भएको छ। एकपल्ट उसको नाउँमा कुल देवतालाई बत्ती बालिदिनुस् न। ठुलो छोराको कुरा सुनि आनन्दी हुनसम्म पिरोलिन्। उनले उत्तिखेरै नुहाइ धुवाइ गरी चोखो लुगा लगाएर कुल देवताको पूजा गरी नातिनीको सुस्वास्थ्यको कामना गरी दीप प्रज्वलित गरिन्। पूजा कोठाको सबै देवी देवताको सामु प्रार्थना गरिन्। सङ्कटा महाङ्काल भद्रकालीमा गई पूजा गरिन्। दिनभरि आनन्दीलाई केही काम गर्न मन लागेन। घरिघरि उनको दृष्टि कोठामा झुन्ड्याइएको छोरा बुहारी र नातिना नातिनीको तस्बिरमा गई अल्झिरह्यो। उकुस मुकुसमै उनले दिन बिताइन्। साँझ रामनाथ आउन साथ उनलाई बरन्डामा झोक्रिएर बसिरहेको देखी रामनाथले भने, भर्खरै ठुलो बाबुको फोन आएको थियो अफिसमा। नातिनीलाई अलि सन्चो भएको छ अरे। अस्ट्रेलिया जस्तो विकसित देशमा राम्रो औषधोपचार भइहाल्छ नि। बिना सित्ती कति चिन्ता गर्छौ? रामनाथले पत्नीलाई चिन्ताबाट मुक्त गर्नका लागि उनको पिठ्यु थपथपाए। ए हो र? आनन्दीको चिन्ताको बादल मडारिरहेको मनाकाशमा झुलुक्क घाम झुल्कियो। जाऊ, तातो तातो चिया बनाएर ल्याऊ। आज दुवै साथै चिया पियौँ। रामनाथले पत्नीलाई हराए। आनन्दी पिर र चिन्ताले दिनभरि केही खाएकी थिइन। उनले साँझ परेपछि मात्र पतिको साथ चिया पिइन्। चिया पिएपछि आनन्दीले अस्ट्रेलियामा छोराको मोबाइलमा सम्पर्क राखिन्। सानुलाई अहिले कस्तो छ? उनले एकै सासमा सोधिन्। अहिले निकै बेस छ। स्वास्थ्यमा निकै सुधार आएको छ। अब चिन्ता लिनु पर्दैन भनेर डाक्टरले भनेका छन्। छोराले निश्चिन्त हुँदै भनेको कुरा सुनेर बल्ल आनन्दीले सन्तोषको सास फेरिन्। कहिले नातिनीको मुख हेरौँ झैँ भइरहेको आनन्दीले रामनाथको सामु बिस्तारै आफ्नो मन फुकाइन्। छोराले अस्ट्रेलिया बोलाएको बोलाइ छ। जाउँ न एकपल्ट उनीहरूलाई भेटेर आउँ। नातिनी 1 वर्ष हुँदा काठमाडौँ छोडेको, अहिले त सानु 5 वर्ष पुगिसकी, कहिले देखौँ झैँ भएको छ। हुन्छ जाउँला, रामनाथले पत्नीको मन राख्न भने। केही दिनपछि सानो छोराले अमेरिकाबाट फोन गरे। आमा, मैले परीक्षा उत्तीर्ण गरेँ। अब तपाईँहरूले मलाई खर्च पठाउनु पर्दैन। यतै केही वर्ष काम गरी बस्ने मनसाय बनाएको छु। छोराको आवाज सुन्न पाई आनन्दी हुनसम्म आनन्दित भइन्। किन र बाबु, पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्छु भनेको होइन? फेरि तेरो बिहे पनि गर्नुपर्छ नि। केही वर्ष त काम गरी अनुभव बटुल्नु पर्यो नि। बिहे-सिहेको कुरो छोड्नुहोस्। मैले त यतै केटी मन पराइसकेको छु। मेरो बिहेको चिन्ता छोड्नुहोस्। मिल्छ भने यतै बिहेका लागि आउनुहोला। यति भनी सानो बाबुले फोनको सम्पर्क विच्छेद गरेपछि आनन्दी आकाशबाट झरेसरी भइन्। पढ्न जाँदा सानो छोराले पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्ने र यतै आई बिहे गर्ने बाचा गरी गएका थिए। उनले त आफूलाई उतै अमेरिकामा बस्ने मेसो गरिसकेछन्। सानो छोराको कुरा सुनि आनन्दी हुनसम्म दुखी भइन्। फोन हातैमा लिएर उनी किम कर्तव्य विमूढ भई टोलाइरहिन्। रामनाथ साँझ घर फर्केपछि रुँदै उनले सानो छोराले भनेको कुरा सुनाइन्। एकछिन त रामनाथ आनन्दीको कुरा सुनि हतप्रभ भए। उनको अनुहारमा पीडाका रेखा सल्बलाए। तर पछि धैर्य धारण गरी उनले रोइरहेकी आफ्नी पत्नीको आँसु पुछ्दै भने, हेर आनन्दी, उनीहरू आफ्नो जिन्दगी बाँचिरहेका छन् भने हामी आफ्नो जिन्दगी बाँचिरहेका छौँ। रात दिन छोराहरूको चिन्ता छोड। अब हामीले उनीहरू बिना बाँच्न सिक्नुपर्छ। विदेशको मोह र रमझमले उनीहरूलाई हामीबाट टाढा पुर्यायो। त्यहीको हावापानी र रमझममा उनीहरू रमिसके। न अब तिनीहरू फर्कन्छन्, न हामी यहाँबाट उम्किन सक्छौँ। व्यर्थै तिमी आफ्नो मुटु नजलाऊ। उनीहरूलाई हाम्रो प्रवाह र चिन्ता छैन भने हामी मात्र सधैँ उनीहरूकै चिन्तामा किन जलिरहने? तपाईँको मुटु त ढुङ्गाको पो हो कि? आनन्दीले रुँदै भने। तिमीसित आमाको हृदय छ भने मसित पनि बुबाको हृदय छ। तिमीले बिर्स्यौ?
तिनै छोराहरू बिरामी पर्दा हामीले रात रातभरि नसुती बोकेर डुलाएका थियौँ। तिनीहरू कहिलेकाहीँ टाइममा घर नफर्के चिन्तित भई यताउति खोजी हिँड्थ्यौँ। के दिन के रात उनीहरूकै सुख सुविधा र शिक्षा दीक्षाका लागि जिन्दगीभर हामीले दौडधुप गऱ्यौँ। तिमीले उनीहरूको स्याहार सुसारमा जिन्दगी खर्च गर्यौ भने मैले दिनरात कमाएर उनीहरूको हर सुविधाको ख्याल गरेँ। राम्रो खानपिन, राम्रो शिक्षा दीक्षा र रहनसहनको बन्दोबस्त गरे। तर उनीहरूले हाम्रो लागि के गरे? एक पैसा खर्च नगराई ठुलेको बिहे गरिदिए र कारोबारमा लगाउन प्रयत्न गरे। एउटा बच्चा जन्मिन साथ आफ्नो परिवार लिएर यत्रो कारोबारलाई लत्याएर अस्ट्रेलिया गयो। अर्को सानै पनि जिद्दी गरी अमेरिकातर्फ पढाइको बहानाले हिँड्यो। पढाइ त एक बहाना हो। कि यहाँ राम्रो क्याम्पस छैनन् र? आमा बुवालाई लत्याएर आफ्नो स्वार्थका लागि विदेशिने छोराहरूप्रति के को माया अनि के को चिन्ता? यत्रो घर सम्पत्ति अनि कारोबारलाई लत्याएर काममामको खोजीमा उनीहरूलाई विदेशिनु पर्छ र? भन, यसको जवाब छ तिमीसित? स्वतन्त्र जीवन बाँच्न र विदेशको रमझममा रङ्गिन होइन र? रामनाथले यतिन्जेल मनभित्र गुम्सिएका तितो ओकले। आनन्दी रुन छोडी पतिको मुख हेरी टोलाइन्। पतिको कुरामा लुकेको सत्यतालाई उनले हृदयङ्गम गरिन्। सानो छोरा पनि नफर्किने सुरसार देखेपछि आनन्दीको मनमा सधैँ चिन्ताको बादल मडारिन थाल्यो। सानो छोराको बिहे गरी नाति नातिना खेलाइ सुखपूर्वक बाँकी जीवन बिताउने उनको सपना तुइएकामा उनी हुनसम्म विचलित भइन्। उनलाई अब संसारै अँध्यारो भए जस्तै लाग्न थाल्यो। उनी आफूप्रति दिन प्रतिदिन लापरवाह गर्न थाले। रामनाथ मनमा नै विरक्तिएर आफ्नै काममा व्यस्त रहन थाले। आनन्दीका दिन तथा रातहरू बिरानोसित बित्न थाले। उनी चुपचाप आफ्नो जिन्दगीलाई घिसार्न थालिन्। कहिलेकाहीँ छोरी घाम झैँ झुल्किन आइपुग्थिन्, तर अब उनको मन सांसारिक प्रपञ्चबाट तथा मोहबाट झन्झन टाढा हुन थाल्यो। उनी आफ्नो पीडा कसैसित बाँड्न सक्दिनथिन्। हृदयरोगी पति, अति व्यस्त छोरी दुवैसित उनले आफ्नो मन साट्न पाइनन्। एकाएक आनन्दी उठ्नै नसक्ने गरी बिरामी परे। रामनाथले अझसम्म पत्नीलाई कहिले बिरामी देखेका थिएनन्। अहिले आएर पत्नीलाई उठ्नै नसक्ने गरी बिरामी भएको देखि उनलाई पर्नो पीर पर्यो। बुढेसकालमा आएर उनले पत्नीको स्याहार सुसार गर्नुपर्ने भयो। केही दिन त छोरीले आवत जावत गरी आमाको सक्दो हेरविचार गरिन्, तर आफ्नो घर गृहस्थी र जागिरले गर्दा उनले त्यसो गर्न भ्याइनन्। अब पत्नीको रेखदेख र हेरविचारका लागि रामनाथले घरमा एक महिला सेविकालाई प्रशस्तै पैसा तथा सुविधा दिएर राखे। तर आनन्दी दिन प्रतिदिन अस्वस्थ हुँदै गइन्। रामनाथको वर्तमान तथा भविष्य दुवै सङ्कटमा पर्यो। आफ्नो आशा तथा अभिप्सा दुवै अन्धकारको गहिराईभित्र डुब्दै गरेको प्रतीत भयो रामनाथलाई। दुवै विदेशियाका छोरालाई आमाको बिरामीको खबर नपठाएका होइनन् रामनाथले, तर एकजना बिदा नमिलेको बहाना र अर्को अध्ययनमा दखल पर्ने बहानाले आमालाई स्याहार्न आएनन्। बुहारीले आउने आशा त देखाइन्, तर छोरीको स्वास्थ्य ठिक नभएका कारण देखाई उनी पनि घर फिरिनन्। आनन्दी मुखले केही बोल्दिनथिन्, तर छोरा बुहारी तथा नातिनीको मुख हेर्न र उनीहरूको आगमनको उनलाई प्रतीक्षा भइरह्यो। पति नभएको बेला उनी एल्बम झिकी हेर्थिन् र छोराछोरीको बाल्यावस्थाको तस्बिरलाई चुम्बन गर्दै रुन्थिन्। मानौ ती तस्बिर नभई छोराछोरी नै हुन् भने झैँ गरी काखमा राखी थपथपाइरहन्थिन्। एकपल्ट उडेर छोराछोरीको अनुहार हेरेर फर्किन पाए पनि हुन्थ्यो भनेर मनै कल्पिएर आँखा रुझाइरहन्थिन्। त्यसो त छोराहरूले उनलाई दिनौँ झैँ फोन गरी उनको हालचाल सोधिरहन्छन् र बिदा मिल्न साथ घर आउने आश्वासन दिइरहन्छन्। तर आमा 3 महिना ओछ्यानमा पर्दा पनि उनीहरूलाई घरमा आई बिरामी आमालाई हेर्ने अनुकूल मिलेन। रामनाथ छोरी र घरकी सेविकाले जत्तिकै स्याहार सुसार र हेरविचार पुर्याए पनि छोराहरूको सामिप्यको अभावले उनको मुटु चिरा चिरा परि नै रहेको छ। आँखा प्रतीक्षामा भित्री नै रहेका छन्। पत्नीको पीडाले विह्वल मनलाई सान्त्वना दिन रामनाथले भन्ने गर्छन्, छोराछोरीहरू चराचुरुङ्गीका बचेरा जस्तै हुन्। चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि उडेर बसाइ सर्छन्। मान्छेका बच्चा पनि गोडा लागेपछि आमा बुवाको काख छोडी घाँस बाँस र कपासका लागि यताउति बसाइ सर्छन्
र आमा बुवाबाट टाढा हुन्छन्। यो प्रकृतिको नियम नै हो। हाम्रा मात्रै होइन, अहिले त घर घरमा यही स्थिति छ। सन्तान विदेशिने क्रम बढ्दो छ, तसर्थ तिमीले मुटुमा घाउ नपार। म छँदैछु नि तिम्रो साथमा। अन्त्यमा बुढाका लागि बुढी, बुढीका लागि बुढा, यही नै शाश्वत सत्य हो। पतिको सान्त्वनायुक्त कुरा सुनेर आनन्दीले बादलले ढाकेको मनाकाशमा घामको झुल्का देखा पर्छ। बुढा हृदयको रोगी भए पनि काममा खटेका छन्। आफू भने ओछ्यानमा उठ्नै नसक्ने भएकी हुनाले आनन्दीलाई हुनसम्म दुःख लाग्छ। उनको मनभित्र पीडाको सागर उर्लन्छ। सधैँ केही न केही गुनासो गरी कचकच गर्ने, आफूले भने जस्तो नभए क्रोधित हुने, कहिलेकाहीँ केही भनाभन भए खाँदै नखाई बाहिरिने पतिका दुर्गुण अहिले सद्गुणमा परिणत भएको देख्दा उनी अहिले मनमनै आनन्दित हुन्छन्। समय र परिस्थितिले मानिसलाई कस्तो परिवर्तन गर्दो रहेछ, उनी मनमनै सोचिरहन्छन्। जीवनको सन्ध्याकालमा आएर उनले बुझिन्, पति पत्नीको माया जस्तो अमूल्य संसारमा केही रहेनछ भनी। यसरी मनमा अनेक तर्कना निम्ताई चिन्ताको सागरमा डुबुल्की मारिरहेकी पत्नीलाई मायालु स्पर्श गर्दै रामनाथ भन्छन्, आनन्दी, दिनरात व्यवसायमा डुब्नु पर्दा तिमीसित घुमफिर र रमाइलो गर्ने समय कहिले निकाल्न सकिन। तिम्रो इच्छा तथा आकाङ्क्षाको कहिल्यै परवाह गरिन। अब मेरो चेतना खुल्यो। दिनरात खटेर यत्रो सम्पत्ति जोडे कसका लागि? आखिर यी सब हामीले साथमा लिएर जाने होइन। जिन्दगीभर छोरा छोरी भनियो, अब ती सबै स्वार्थी भए। आफ्ना खुसीका लागि तिनीहरूले हामीलाई त्यागिदिए। छोरी नै हाम्रो बुढेसकालमा सहारा भइन्। यसो भन्दै बिरामी पत्नीको हात समाएर रामनाथ निशब्द रुन थाले। पतिलाई यसरी असहाय रोएको देखि आनन्दी पनि भक्कानिएर रोइन्। त्यति नै बेला फोनको घन्टी बज्यो। सायद अस्ट्रेलिया वा अमेरिकाबाट आएको होला भनी रामनाथले फोन उठाउन जाँगर देखाएनन्। खाली फोनबाटै आमाको हालचाल सोधी औपचारिकता निर्वाह गर्ने छोराहरूप्रति रामनाथको मनमा वितृष्णा जागृत भएर आयो। फोन धेरै बेर चिच्याइरह्यो, कानै खाने गरी। केही बेरपछि थाकेर चुप लाग्यो। भक्कानिएर रोइरहेकी पत्नीलाई स्नेहपूर्वक अँगाल्दै रामनाथले भने, आनन्दी, जबसम्म तिम्रो साथमा म छु, तिमी कुनै धन्दा नमान। संसारको कुनै कुनामा लगेर भए पनि म तिमीलाई निको पार्छु। यो सम्पत्ति आखिर के कामका लागि? तिमी साथमा भए सबै सम्पत्ति खर्चिन पनि पछि पर्दिन। मात्र तिमीले पुत्र मोह त्यागिदेऊ। उनीहरूको चिन्ता गरी मन दुखाउन छोडिदेऊ। चिन्ताले नै तिमीलाई चितातर्फ धकेलिरहेछ। पतिको कुराबाट आश्वस्त भई आनन्दीले पतिको न्यानो अँगालोमा संसार बोलिन्। पतिको अनुहारमा मायालु दृष्टि फ्याँकी उनले आँखा चिम्लिन् र फेरि कहिल्यै ती आँखा खोलिनन् भनेर यो हाम्रो जुन कथा छ, यो कथा समाप्त भएको छ, सम्पूर्ण भएको छ। विद्यार्थी भाइ बहिनीहरू, समय पीडा भन्ने जुन यो कथा छ, कथाकार पद्मावती सिंहले लेख्नु भएको, यो अहिले हाम्रो समाजको यथार्थ चित्रण गर्ने खालकी कथा छ। हाम्रो समाजमा विभिन्न बुवा आमाहरू अहिले आफ्नो छोराछोरीहरू विदेशिएर घर नफर्केको अवस्थामा निकै चिन्तित छन्, निकै दुःख पीडा वेदना सहेर उनीहरूले बसिराख्नु परेको छ। सानोमा एकदमै धेरै मेहनत गरेर, परिश्रम गरेर, पौरख गरेर ती छोराछोरीहरूलाई ताते ताते गराउँदै हिँडाउँदै, के खान्छस् छोराछोरी भन्दै चाहिएको चिज मिलाएर खुवाउँदै हुर्काएका ठुला बडा भएका छोराहरू जब उमेरमा पुग्छन्, उमेरमा पुगिसकेपछि उनीहरूलाई आफ्नो जिन्दगी बनाउन विदेशिनुपर्छ। विदेश सिन्छन् भनौँ, र विदेश गइसकेपछि उहीँ विदेशकै संस्कृतिमा उनीहरू रुमलिएर बस्न थाल्छन् र आफ्नो घरमा बाबु आमालाई एक्लो छोडेर उनीहरू स्वार्थीपूर्ण ढङ्गले विदेशमै बसिरहन्छन्। यता आमा बुवा भने एकदम दुःख पीडा वेदना कष्ट सहेर छोरा कहिले आउला, कहिले छोराको मुख हेर्न पाउला भनेर आशाको एउटा दियो मनमा बालेर बसिरहेका हुन्छन्। तर छोराहरू आमा त्यस्तो बिरामी पर्दाखेरि पनि नआएको अवस्था, बाबु त्यस्तो बिरामी हुँदा पनि नआएको अवस्था
अहिलेको हाम्रो समाजमा व्यतीत छ, जसले गर्दाखेरि हरेक आमा बुवाको जुन यथार्थ चित्रण यस कथाले बडो आकर्षक ढङ्गले, बडो मनलाई विह्वल बनाउने तरिकाले यस कथामा पद्मावती सिंहले प्रस्तुत गर्नुभएको छ। त हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, हामीलाई आमा बुवाले एकदमै सानैदेखि दुःख कष्ट गरेर हुर्काउनु भएको हुन्छ। आफूले नखाई पनि छोरा छोरीलाई जे चाहिन्छ, जे माग्यो त्यही पुर्याउनुहुन्छ, त्यही पुर्याउने कोसिस गर्नुहुन्छ। आफ्नो छोराछोरीको आँखामा कहिले पनि आँसु देख्न सक्नुहुन्न। त्यस्ता आमा बुवा भनेका त देउता हुन्। त्यसैले हामीले आफ्नो आमा बुवालाई कहिले पनि दुःख कष्ट हुने गरी काम गर्नु हुँदैन। आफ्नो आमा बुवालाई सदैव खुसी राख्नु पर्दछ। जसरी सानोमा हामीलाई खाना खुवाउने काम आमा बुवाले गर्नुभयो, दिसा लागेको बेलामा टोयलेटमा गएर आची गराएर सबै धोइदिनुहुन्थ्यो, सुताउनुहुन्थ्यो, हिँडाउनुहुन्थ्यो। त्यसरी नै वृद्धा भइसकेका हाम्रा आमा बुवालाई हामीले पनि त्यसरी नै स्याहार गर्नुपर्छ। जब हाम्रो आमा बुवाको होस हुँदैन तब उहाँहरूलाई खुवाउनु पनि पर्छ, उहाँहरूको सेवा गर्नुपर्छ। सेवा नै परम धर्म हो, झन् त्यसमाथि आमा बुवाको, यो त सबैभन्दा ठुलो धर्म हो। ती आमा बुवा नभएका बिचरा अनाथ बालबालिकालाई हेर्नुहोस्, तिनीहरूको हाल कस्तो होला। बिचरा तिनीहरूले आमा बुवा पाइदिएको भए तिनीहरू कति खुसी हुन्थे होला। हेर्नुहोस्, हामीसँग त आमा बुवा हुनुहुन्छ, हामी त यो संसारकै निकै धनी व्यक्तिमा पो पर्छौँ त। त्यसैले हामीले जहिले पनि आफ्नो आमा बुवालाई खुसी राख्नु पर्दछ। उनीहरूको आँखामा कहिले पनि आँसु आउन दिनु हुँदैन भन्ने नै यस कथाको मूल भाव हो, तात्पर्य हो, यसले दिने सन्देश हो। अब भाइ बहिनीहरू, यस कथाको हामी शब्द अर्थतिर हेरौँ। जस्तो यहाँ छ हेर्नुहोस्, पदचाप भनेर। पदचाप, पद भनेको पैताला खुट्टा है, चाप भनेको चिन्ह, भनेको पैतालाको चिन्ह अथवा पाइला राख्दाको आघातलाई के भनिन्छ, पदचाप भनेर भनिन्छ। त्यस्तै गरिकन विवश, विवश भनेको चाहिँ बाध्य हुनु हैन, आफूलाई इच्छा नहुँदै पनि कुनै काम गर्नलाई बाध्य हुनुलाई विवश भनेर भनिन्छ। त्यस्तै मनज्ञ, मनज्ञ भनेको एकदमै धेरै है, प्रशस्त, मनले चिताए जतिलाई मनज्ञ भनेर भनिन्छ। त्यस्तै हतप्रभ, हतप्रभ भनेको चाहिँ के भन्दाखेरि हारेको स्थिति, मनबाट हारेको स्थिति, मनबाट छोडेको स्थिति हैन, मनमा कान्ति हराएको अवस्था, पराजित मनस्थितिलाई के भनिन्छ, हतप्रभ भनेर भनिन्छ। त्यस्तै गरिकन हृदयङ्गम, हृदयङ्गम भनेको चाहिँ एकदम मर्मस्पर्शी हुनु, मनलाई छुनु, हृदयमा राम्रोसँग बोध गर्नुलाई के भनिन्छ, हृदयङ्गम भनिन्छ। त्यस्तै अभिप्सा, अभिप्सा भनेको चाहिँ एकदम इच्छा, एकदम तीव्र इच्छा, तीव्र अभिलाषा, प्रबल चाहना, जे लेखे पनि भयो है। अर्को छ दखल, दखल भनेको चाहिँ एकदम निपुणता, पर्फेक्टो भनेर भन्नुहुन्छ नि तपाईँ। कार्य, कुनै पनि काम गर्न एकदम पर्फेक्ट, कार्यकुशलतालाई दखल भनेर भनिन्छ। अर्को छ आश्वासन, आश्वासन भनेको चाहिँ कोही व्यक्तिबाट पाइने आड अथवा भरोसा, विश्वासलाई के भनिन्छ, आश्वासन भनिन्छ है। त्यस्तै सामिप्य, सामिप्य भनेको चाहिँ नजिक हुनुको भाव, समीप हुनुको भाव, निकट हुनुको भावलाई सामिप्य भनेर भनिन्छ। त्यस्तै अन्तिम शब्द छ वितृष्णा, वितृष्णा भनेको चाहिँ अब कुनै पनि इच्छा, कुनै पनि चाहना, कुनै पनि अभिलाषा नभएको अवस्थालाई वितृष्णा भनिन्छ। अब केहीको पनि मोह छैन, एकदम वैरागी जस्तो अवस्थालाई वितृष्णा भनेर भनिन्छ। र यो सँगसँगै हाम्रो यस पाठको शब्द अर्थ पनि सकिएको छ। त भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र तपाईँहरूलाई यदि कुनै समस्या आइपरेको छ, केही कुरा सोध्न मन लागिरहेको छ भने यो नम्बर 9849595895 मा निसङ्कोच भाइबर, टेलिग्राम र व्हाट्सएपमा म्यासेज गरेर तपाईँहरूले आफ्नो समस्या हामीलाई भन्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ
भने पनि यो नम्बरमा मेसेज गर्नुहोला, सर मलाई क्लास 9 को नेपालीको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 9 को म्याथको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी तपाईँहरूले मेसेज गर्नुभयो भने हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। त्यसपछि तपाईँले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, साथसाथै च्याप्टर वाइज क्वेसनको सोलुसनको भिडियो बनाएर हालेका छौँ। ती भिडियोजहरू तपाईँहरूले हेरेर आफ्नो नलेज, आफ्नो ज्ञानलाई बढाउन सक्नुहुन्छ, कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो परीक्षालाई पनि राम्रो तरिकाले दिन सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु। नेपालमा त्यस्ता निकै विद्यार्थीहरू छन् जो गरिबीका कारणले, आर्थिक अवस्था कमजोर भएका कारणले गर्दाखेरि राम्रो शिक्षा दीक्षा पाएका हुँदैनन्। त तपाईँको एउटा सेयरले के थाहा त्यस्ता विद्यार्थीहरूले यो भिडियो पाएर पढ्छन् कि? त्यसैले कृपया भिडियोलाई सेयर गरिदिनु होला र यस्तैहरू नयाँ नयाँ कन्टेन्टहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात भइदिनु होला भनेर आग्रह गर्दछु। हजुरहरूकै साथ र सहयोगको कारणले गर्दाखेरि अहिले नेपाल अनलाइन स्कुल यो अवस्थासम्म आइपुगेको छ र हजुरहरूले यसरी नै माया सदैव दिइराख्नुभयो भने हामी यस्तै यस्तै नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ जुन तपाईँहरूको लागि एकदम फलदायी साबित हुनेछन्। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। हस्त, शुभ दिन।